हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल इङ्ग्लिस साधना। आज पनि म तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भइसकेको छु, जसले तपाईँहरूको अङ्ग्रेजीलाई एकदमै बुस्ट गर्नेछ। फ्रेन्ड्स, अङ्ग्रेजीमा सेन्टेन्स बनाउँदा हाम्रो दिमागमा आउने सबैभन्दा पहिलो स्ट्रक्चर भनेको सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट हो। यसको मतलब कुनै पनि सेन्टेन्स बनाउँदा सब्जेक्ट, भर्ब र अब्जेक्टको एकदमै धेरै महत्त्व हुन्छ र यसमा सब्जेक्ट भनेको कर्ता हो, मतलब कुनै पनि काम गर्ने मान्छे अथवा कुनै वस्तु। त्यसै गरी भर्ब भनेको त्यो सब्जेक्टले गर्ने काम अथवा त्यो सब्जेक्टको अवस्था जनाउने क्रिया। त्यसै गरी अर्को छ अब्जेक्ट। अब्जेक्ट भनेको त्यो सब्जेक्टले जुन कुरामाथि काम गर्छ त्यसलाई हामी अब्जेक्ट भन्छौँ। यसको बारेमा हामी एकैछिनमा डिस्कस गरिहाल्छौँ। कुनै पनि सेन्टेन्सको बेसिक वा फन्डामेन्टल स्ट्रक्चर भन्नु नै सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट हो। अब यसमा सब्जेक्ट र अब्जेक्ट भनेको चाहिँ कुनै पनि प्रनाउन वा नाउन नै हुन्छ, नाउन वा प्रनाउन हुन्छ। त्यसै गरी भर्ब, अब यो भर्ब भनेको क्रिया हो र क्रिया चाहिँ धेरै किसिमका हुन्छन्। यसमा हामीले अहिले बेसिक लेभलमा जान्नुपर्ने भनेको एउटा हेल्पिङ अथवा एक्जिलरी भर्ब र अर्को मेन भर्ब। यी दुई प्रकारको भर्ब चाहिँ हामीले अहिले बेसिक लेभलमा सिक्नुपर्छ र बाँकी रहेको भर्ब भनेको हामी जति हामी एडभान्स लेभलमा घुस्दै जान्छौँ त्यति नै हामीले अरू भर्ब पनि सिक्दै जानुपर्छ। विभिन्न भर्बहरू हुन्छन्, जस्तै कपुलर भर्ब, लिङ्किङ भर्ब, ट्रान्जिटिभ, इन्ट्रान्जिटिभ भर्ब। यी सबै भर्बहरूको बारेमा हामी पछि डिस्कस गर्नेछौँ। अब यसमा छ सब्जेक्ट। अब सब्जेक्ट यसमा के छ भन्दा हि, सी, इट, यु, वी, दे, राम एन्ड श्याम, स्टुडेन्ट, पिपल। अब यी सबै सब्जेक्टहरू भनेको चाहिँ काम गर्ने कर्ताहरू हुन्, अथवा हामी जब स्टेटको कुरा गर्दा पनि हामी यिनै सब्जेक्टहरूको स्टेटको बारेमा कुरा गर्छौँ। अब योभन्दा नेक्स्टमा हामी यही कुराको बारेमा डिस्कस गरौँला भर्ब सँगसँगै। ओके गाइज, अब हामी हाम्रो हेल्पिङ अर एक्जिलरी भर्ब र मेन भर्बको बारेमा डिस्कस गरौँ है त। भर्ब्स यानि क्रिया। क्रिया त्यो माध्यम हो जसले सब्जेक्ट अथवा कर्ताको कार्य वा अवस्थालाई अथवा स्थितिको बारेमा जानकारी दिन्छ। भर्ब डिस्क्राइब्स द एक्सन अर द स्टेट अफ द अब्जेक्ट। भर्बले के गर्छ भन्दा गाइज, कुनै पनि सब्जेक्ट, अघि भनेको जस्तै आई, यु, म, तिमी, ऊ, उनी, यस्तो सब्जेक्टहरूले जुन कार्य गर्छन् नि, कि त त्यो कार्यको बारेमा जानकारी दिन्छ, कि त त्यो सब्जेक्टको अवस्थाको बारेमा जानकारी दिन्छ। अब यहाँ अवस्थाको मतलब सब्जेक्ट कुन अवस्थामा छ, अहिलेको समयमा छ कि बितेको समयमा छ कि आउँदो भविष्यमा छ भन्ने हो। अब कुन अवस्थामा छ अथवा कुन अवस्थामा थियो अथवा कुन अवस्थामा हुनेछ सब्जेक्ट। जस्तै फर इक्जाम्पल, म एउटा टिचर हुँ। अब म टिचर कहिले हुँ त? म टिचर अहिलेको वर्तमान समयमा म एउटा टिचर हुँ। जस्तै म एउटा टिचर थिएँ, आई वाज अ टिचर भन्यो भने के हुन्छ? म कहिले थिएँ भन्दा म बितेको समयमा टिचर थिएँ। अब म टिचर हुनेछु भन्यो भने आई विल बी अ टिचर, मतलब म कुनै भविष्यमा हुनेछु। म अहिले टिचर छैन, म भविष्यमा हुनेछु भन्न खोजेको। द्याट मिन्स यसले के देखायो भने मेरो स्टेट देखायो। म अहिले टिचर हुँ भन्दा म अहिलेको अवस्थामा टिचर हुँ। सो मेरो अवस्था देखायो नि त यसले। त्यस कारणले भर्बले चाहिँ कुनै पनि सब्जेक्टले गरेको कार्यलाई जनाउँछ अथवा त्यो सब्जेक्टको स्टेटलाई, मतलब कुन अवस्थामा छ त्यो सब्जेक्ट भनेर जनाउँछ। ओके गाइज, हामी यो भिडियोमा चाहिँ सेन्टेन्सलाई त्यति धेरै फोकस गर्दैनौँ। योभन्दा नेक्स्ट भिडियोमा हामी कम्प्लिटली जिरो लेभलदेखि सेन्टेन्स फर्मेसन नै सिक्छौँ। त्यसको लागि नै हामीले अहिले के गरिरहेको हो, भर्ब सिकिरहेको हो। अब हामी भर्बको टाइप्सको बारेमा सिक्नेछौँ। अब छ क्रियाको प्रकार, मतलब टाइप्स अफ भर्ब्स। क्रियाहरू दुई प्रकारका हुन्छन् मुख्यतया। एउटा भयो मुख्य क्रिया, मेन भर्ब, र अर्को छ सहायक क्रिया, हेल्पिङ अर एक्जिलरी भर्ब। अब हामी एक एक गरी यी दुई भर्बहरूको बारेमा डिटेलमा पढ्नेछौँ। क्रियाहरू वास्तवमा धेरै प्रकारका हुन्छन्, तर हामीले चाहिँ बेसिक लेभलको लागि मेन दुईवटा क्रियाहरू पढ्दैछौँ, मेन भर्ब र एक्जिलरी भर्ब। सो पहिला छ मेन भर्ब। यो भर्बले सब्जेक्टको कामको बारेमा जानकारी दिन्छ। मेन भर्ब डिस्क्राइब्स द एक्सन अफ द सब्जेक्ट, मतलब यो भर्बले चाहिँ कुनै पनि सब्जेक्टले के काम गर्दैछ भन्ने बारेमा डिस्कस गर्छ। जस्तै पढ्नु, रिड, लेख्नु, राइट, सोच्नु, थिङ्क, नाच्नु, डान्स, भाग्नु, फ्ली, याद गर्नु, मिस,
याद गर्नुलाई हामी नर्मल्ली सम्झिनु पनि भन्छौँ, रिमेम्बर पनि भन्छौँ, तर अर्कै खालको याद गर्ने भयो त्यो। यो याद गर्ने चाहिँ कसैलाई मिस गर्ने खालको। अर्को छ महसुस गर्नु, रियलाइज अथवा फिल पनि भनिन्छ कुनै कुनै बेला। अनि देख्नु, सी आदि। अब यस्ता भवहरू लाखौँ करोडौँ हुन्छन्। यिनीहरूलाई भनिन्छ हामी मेन भव। किन हामीले मेन भव भन्दैछौँ यसलाई भन्दा, यहाँ केही काम भइरहेको छ नि त। पढ्नुभन्दा पढ्ने काम भइरहेको छ, लेख्नुभन्दा लेख्ने काम, सोच्नुभन्दा सोच्ने काम भयो, नाच्नुभन्दा नाच्ने काम। अब अर्को कुरा, काम गर्ने भनेको सिर्फ हातखुट्टा चलाएर गर्ने खालको काम मात्र काम होइन। जस्तै जे गरे पनि हाम्रो बडीको कुनै न कुनै अङ्गले त काम गरिरहेको छ। जस्तै सोच्नु, यसमा कुनै हात खुट्टा चल्ने काम त हुँदैन, तर पनि के हुन्छ, यसमा सोच्नु भनेको के हो, हाम्रो दिमाग एक्टिभेट भएको छ नि त। त्यस कारणले जस्तै याद गर्नु पनि हाम्रो दिमाग एक्टिभेट भएको छ। जस्तै महसुस गर्नु भनेको हाम्रो के हुन्छ, नर्मली एउटा भावसँग रिलेटेड हुन्छ। सो हाम्रो मुटुले महसुस गर्ने टाइपको भयो। सो कुनै न कुनै एङ्गलबाट हेर्दा केही न केही काम भइरहेकै छ यसमा, र यो काम कसले गर्छ, सब्जेक्टले गर्छ। अर्को छ हेल्पिङ भर्ब। यसलाई हामी एक्जिलरी भर्ब पनि भन्छौँ। यो क्रियाले सब्जेक्टको अवस्थाको बारेमा जानकारी दिन्छ। वर्तमान, भूत वा भविष्य कुन अवस्थामा छ भनेर जानकारी दिन्छ। हेल्पिङ भर्ब डिस्क्राइब्स द स्टेट अफ द अब्जेक्ट, प्रेजेन्ट, पास्ट अर फ्युचर। भनेको यसमा चाहिँ सब्जेक्ट चाहिँ कुन अवस्थामा छ, प्रेजेन्ट अवस्थामा छ कि पास्ट अवस्थामा छ कि फ्युचर अवस्थामा छ भनेर जानकारी दिने काम कसले गर्छ, हेल्पिङ भर्बले। मेन भर्बले के काम गर्छ भन्दा, सब्जेक्टले के काम गरेको छ, सब्जेक्टले कुन कार्य गरेको छ भनेर जानकारी दिन्छ। हेल्पिङ भर्बले के गर्छ, त्यो सब्जेक्ट कुन स्टेटमा छ, कुन अवस्थामा छ भनेर जानकारी दिन्छ है त। अब छ हेल्पिङ भर्बभित्रको प्रेजेन्ट हेल्पिङ भर्ब्स भनेको वर्तमान सहायक क्रिया, जसभित्र पर्छन् इज, एम, आर, हैज बिन, हैभ बिन, डु, डज, क्यान, सुड, मस्ट एक्सेट्रा। अब यी भर्बहरूमध्ये पनि क्यान, सुड र मस्ट छ नि, यो चाहिँ हाम्रो मोडल हेल्पिङ भर्बभित्र पर्छ। अब मोडल हेल्पिङ भर्ब भनेको पनि भर्बकै एउटा टाइप्स हो, र यो चाहिँ हामी बेसिक लेभल पार गरेर बेसिक लेभलको सेन्टेन्सहरू राम्रोसँग फर्मेसन गर्न सक्ने भइसकेपछि अलिकति एडभान्स लेभलमा पुगेपछि हामी मोडल भर्ब्सहरूको बारेमा फेरि पछिल्लो भिडियो लेक्चरमा डिस्कस गर्ने नै छौँ, यसको बारेमा हामी स्टडी गर्ने नै छौँ। त्यसै गरी अर्को छ पास्ट हेल्पिङ भर्ब्स भनेको। पास्ट हेल्पिङ भर्ब्स भनेको वर्तमान सहायक क्रिया भने जस्तै भूतकालको सहायक क्रियाहरू भयो। यसभित्र के पर्छन् भन्दा, वाज, वेयर, अघि इजेएमआर पर्थ्यो, यसमा वाज वेयर पर्छ। अघि डु, डज पर्थ्यो, यसमा डिड पर्छ। त्यसरी नै वाज, वेयर, डिड, हैड बिन, कुड ह्याभ, सुड ह्याभ, मस्ट ह्याभ एक्सेट्रा। अब यीमध्ये पनि कुड ह्याभ, सुड ह्याभ, मस्ट ह्याभ छ नि, यो पनि हाम्रो मोडल हेल्पिङ भर्बभित्र पर्छ, जुन हामी पछिल्लो भिडियो लेक्चरमा डिस्कस गर्नेछौँ। अर्को छ फ्युचर हेल्पिङ भर्ब्स भनेको भविष्यत सहायक क्रिया, भविष्यकालको सहायक क्रिया। यसभित्र पर्छ विल। नर्मल्ली भविष्य भन्ने बित्तिकै विल त भइहाल्यो, विल ह्याभ अनि विल ह्याभ टु। अब यसमा पनि यो विल ह्याभ टु छ नि, जुन त्यो मोडल हेल्पिङ भर्ब हो, जुन हामी एडभान्स लेभलमा मोडल भर्ब पढ्दाखेरि पढ्नेछौँ। अब यति कुरा जानिसकेपछि हामी मेन भर्बको फर्म्स अथवा रूपहरूको बारेमा डिटेलमा सिक्छौँ। साथीहरू, मेन भर्बले अघि मैले भने जस्तै कुनै पनि सब्जेक्टले गर्ने कार्यलाई जनाउँछ, र सब्जेक्ट भनेको कुनै पनि नाउन वा प्रनाउन, कुनै पनि व्यक्ति, कुनै पनि वस्तुको नाम, जस्तै म, तिमीहरू, हामीहरू, तिनीहरू, सीता, राम र श्याम, उनीहरू। सो यिनीहरूलाई हामी के भन्छौँ, सब्जेक्ट भन्छौँ, र यिनै सब्जेक्टहरूले गर्ने कार्यलाई मेन भर्बले जनाउँछ। अब यहाँ एउटा स्ट्रक्चर हेरौँ है त। सब्जेक्ट प्लस एक्जिलरी भर्ब अथवा एचबी हेल्पिङ भर्ब प्लस एमबी मेन भर्ब प्लस अब्जेक्ट। अब हामीसँग नर्मल्ली हामीले एक्जिलरी भर्ब र मेन भर्बको बारेमा अहिले पढ्दैछौँ। त एक्जिलरी भर्ब भनेको सिम्पली स्टेट देखाउने भयो भने मेन भर्ब भनेको कुनै पनि सब्जेक्टले गर्ने कार्य देखाउने भयो। अब मैले सब्जेक्टको बारेमा अगाडि नै भनिसकेँ, र यसमा काम भनेको कस्तो हुन्छ, काम भन्दा हिँड्नु, डुल्नु, पढ्नु, खेल्नु, नाच्नु, गाउनु, यी सबै के हुन्, कार्यहरू हुन्, मेन भर्बहरू हुन्। र मेन भर्ब चिन्नको लागि के चाहिँ एउटा आइडिया लगाउन सकिन्छ भने, नेपालीमा बोल्दा जुन शब्दको अन्तिममा नु आउँछ ती शब्दहरू के हुन्, मेन भर्बहरू हुन्, मुख्य क्रियाहरू हुन्।
बोल्दाखेरि अन्तिममा नु आउने शब्दहरू के हुन्? मुख्य क्रियाहरू हुन्। र यिनै मुख्य क्रियाहरूको चाहिँ 5वटा फर्म्स हुन्छ, भनेको 5वटा रूपहरू हुन्छ। ती हुन् V1, V2, V3, V4 र V5, भनेको V1, V2, V3, V4 र V5। कुनै पनि मुख्य क्रियाको, कुनै पनि एक्सन देखाउने क्रिया हुन्छ नि, एक्सन भर्ब, कुनै पनि मुख्य मेन भर्बको चाहिँ 5वटा रूपहरू हुन्छन्। अब हामी केही इक्जाम्पलहरूबाट यसलाई अझ राम्रोसँग बुझ्ने कोसिस गरौँ है त। अब यसमा मैले लिएको मेन भर्ब कुन छ? प्ले। प्ले भनेको खेल्नु है त। अब यसमा V1, V2, V3, V4, V5 के छ? V5 के छ हेरौँ है त। V1 भनेको प्ले, V2 भनेको प्लेड, V3 भनेको प्लेड, V4 भनेको प्लेइङ र V5 भनेको प्लेज। अब यसमा V1 मा प्ले भनेको खेल्नु। नर्मल्ली कुनै पनि भर्बको फर्स्ट फर्म भनेको नर्मल्ली लास्टमा नु लागेर आउँछ। नेपालीमा भन्दा खेल्नु, खानु, हिँड्नु, डुल्नु, उठ्नु, यसरी लास्टमा नु लागेर आयो भने त्यो जहिले पनि के हुन्छ? मेन भर्ब हुन्छ। र त्यसको भर्ब 2 के छ? प्लेको प्लेड छ। त्यसै गरी भर्ब 3 के छ? प्लेड नै छ। अब भर्ब 2 प्लेड भनेको खेल्यो, अन्त्यमा यो आयो भने नर्मल्ली पास्टको हुन्छ। त्यसै गरी अर्को भर्ब 3 छ प्लेड। प्लेड भनेको खेलेको, त्यही प्लेड नै छ। भर्ब 2 पनि भर्ब 3 पनि प्लेड नै छ, तर भर्ब 2 भनेको खेल्यो, भर्ब 3 भनेको खेलेको। अर्को भयो भर्ब 4 मा फ्लेइङ भनेको खेल्दै, प्लेइङ। प्लेइङ भनेको खेल्दै अथवा खेलिरहेको पनि हुन्छ। खेल्दै पनि भनिन्छ, खेलिरहेको पनि हुन्छ। र अर्को भर्ब 5 मा छ प्लेज। प्लेज भनेको खेल्छ। अब यसमा हामीले एकदम बुझ्नुपर्ने कुरा के हो भने भर्ब 1 मा जहिले पनि नु लागेर आउँछ, खेल्नु। भर्ब 2 मा जहिले पनि अन्तिममा यो लागेर आउँछ, खेल्यो। भर्ब 3 मा जहिले पनि एको लागेर आउँछ, एको, एका, एकी, जस्तै खेलेको, खेलेका, खेलेकी, यसरी एको, एका, एकी लागेर आउँछ। यो हाम्रो भर्ब 3 भयो प्लेड। अर्को भर्ब 4 छ। भर्ब 4 मा जहिले पनि लास्टमा कि त दै, तै दै, अथवा हेको, हेका, हेकी। हेको, हेका, हेकी भनेको खेलिरहेको, खेलिरहेकी, खेलिरहेका, यसरी कि त हेको, हेका, हेकी आउँछ, कि त तै दै आउँछ भर्ब 4 को अन्तिममा। त्यसै गरी अर्को छ भर्ब 5 मा छ प्लेज भनेको खेल्छ, र अन्तिममा नर्मल्ली छका रूपहरू आउँछ, छ, छन्। यसरी चाहिँ हामीले भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 लाई हामीले एकदमै बुझ्न जरुरी छ। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ। गो, वेन्ट, गन, गोइङ, गोज। मैले दोस्रो इक्जाम्पल के लिएको छु भन्दा गो। गो भनेको जानु, वेन्ट भनेको गयो, गन भनेको गएको, गोइङ भनेको जाँदै, र गोज भनेको जान्छ। अब यसमा पनि माथिकै जस्तो ठ्याक्कै मिलेको छ, हेरौँ है त। प्ले भनेको खेल्नु थियो, गो भनेको जानु, अन्तिममा नु आयो। प्लेड भनेको खेले थियो, वेन्ट भनेको गयो, अन्तिममा यो आयो। भर्ब 2 मा अन्तिममा यो आउँछ। त्यसै गरी अर्को प्लेड भनेको खेलेको थियो, अर्को के आयो तल? गन भनेको गएको, एको आयो, एको, एका, एकी आउँछ। प्लेइङ भनेको खेल्दै थियो, गोइङ भनेको जाँदै, तैदै आउँछ। प्लेज भनेको खेल्छ छ, गोज भनेको जान्छ छ। यसमा के भयो? अन्तिममा छको रूप आयो। भने यसरी भर्ब 1 मा नु, भर्ब 2 मा यो, भर्ब 3 मा एको, एका, एकी, जहिले पनि सम्झिनुपर्छ एको, एका, एकी। भर्ब 4 मा तैदै अथवा हेको, हेका, हेकी, र भर्ब 5 मा के हुन्छ? छका कुनै रूपहरू आयो भने हामीले यसरी भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 लाई पहिला नेपालीमा बुझ्न जरुरी छ। भर्ब 1 भनेको के हो, भर्ब 2 भनेको के हो, भर्ब 3, भर्ब 4, भर्ब 5 कुनै पनि मेन भर्बमा। अहिले मैले दुईटा इक्जाम्पल लिएँ, प्ले र गो, मतलब खेल्नु र जानुको मैले इक्जाम्पल लिएँ। त्यसरी हामीले इक्जाम्पल जति पनि कुनै धेरैको लिन सकिन्छ, धेरै मेन भर्बहरूको हामीले इक्जाम्पल लिन सकिन्छ। हामी अझै पनि केही इक्जाम्पलहरूबाट बुझ्ने कोसिस गर्छौँ है त। अरू इक्जाम्पलमा जानुभन्दा पहिला हामी यहाँ भएको एउटा इम्पोर्टेन्ट कुरा बुझेर मात्र हामी अगाडि बढौँ। जस्तै यसमा पहिलो भर्ब प्ले, दोस्रो भर्ब गोमा, पहिलो भर्ब प्लेमा भर्ब 1 बाट भर्ब 2 बनाउँदा के गरेको छ? यसमा प्लेमा इडी थपेर प्लेड गरिएको छ। त्यसै गरी भर्ब 3 बनाउँदा पनि भर्ब 1 प्लेमा इडी थपिएर प्लेड गरिएको छ। तर गोमा तल हेरौँ, तल गो भन्ने भर्बमा चाहिँ के गरिएको छ? गोमा इडी थपेर भर्ब 2 बनाइएको छैन नि, अनि फेरि यही भर्ब 1 गोमा इडी थपेर भर्ब 3 बनाइएको छैन। मतलब माथि चाहिँ भर्ब 1 मा
इडी थप्यो भने भब टू र भब थ्री बनेको छ। तल चाहिँ भब वानमा इडी थपेर भब टू भब थ्री बनिएको छैन, अरू नै कुनै तरिकाबाट बनेको छ, जस्तै गो गो वेन्ट गन, एकदम बिल्कुलै फरक छ नि सुन्दाखेरि। तर माथिको प्ले प्लेड प्लेड होइन। भनेपछि यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा यसमा पनि यो प्ले र गो पनि फरक फरक खालको भब हो। जस्तै प्लेमा इडी थपिया छ भब टू र भब थ्री बनाउँदा भने यदि कुनै पनि मेन भबमा भब टू र भब थ्री बनाउँदा इडी थपेर बनाउन सकिन्छ भने त्यस्तो भबलाई हामी भन्छौँ रेगुलर भब। र यदि कुनै पनि मेन भबमा इडी थपेर भब टू र भब थ्री बनाउन सकिँदैन भने त्यस्तोलाई भन्छौँ हामी इरेगुलर भब। अब हामी पहिला रेगुलर भब र इरेगुलर भबको बारेमा छोटो जानकारी लिउँ है त। रेगुलर भब, यदि कुनै भबको V1मा इडी थप्दा V2 र V3 बन्छ भने त्यस्ता भबहरूलाई रेगुलर भब भनिन्छ। जस्तै मैले एक्जाम्पल लिएको छु, भब वानमा वाक, वाक भनेको हिँड्नु, अन्तिममा नु लागेपछि भब वान हुन्छ। भब टूमा वाक्ड, वाक्ड भनेको हिँड्यो, अन्तिममा योको फर्म लागेपछि भब टू भयो। भब थ्रीमा वाक्ड, हिँडेको। अब यसमा भब वान वाक छ, वाकमा इडी थप्दा भब टू र भब थ्री बनिएको छ होइन त। भनेपछि भब वानमा इडी थप्दा भब टू र भब थ्री बन्यो भने त्यस्तो भबलाई भनिन्छ रेगुलर भब। मतलब यसमा वाक भनेको हाम्रो रेगुलर भब हो। त्यसै गरी तल हेरौँ, ओपन, ओपन भनेको खोल्नु, भब टू ओपन्ड, इडी थपिएको छ। भब थ्रीमा पनि ओपन्ड, इडी थपिएको छ। द्याट मिन्स ओपन भनेको भब वानमा इडी थप्दा भब टू र भब थ्री बनेको छ, त्यस कारणले ओपन पनि के हो, रेगुलर भब हो। ओके, त्यसका साथसाथै खोल्नु, ओपन भनेको खोल्नु, ओपन खोल्यो, ओपन खोलेको। ओपनिङ खोल्दै अथवा खोलिरहेको, ओपन्स भनेको खोल्छ। जहिले पनि हाम्रो भब भनेको आइएनजी फर्ममा हुन्छ र त्यसले चाहिँ के सेन्स बुझाउँछ भने कुनै पनि काम भइरहेको भनेर बुझाउँछ। जस्तै वाकिङ भनेको हिँडिरहेको अथवा हिँड्दै, हिँडिरहेको होइन हिँडिरहेको, हेको हेका हेकी आउँछ है गाइज, हिँडिरहेको। तल ओपनिङ भनेको खोलिरहेको होइन खोलिरहेको अथवा खोल्दै। एको एका एकी भनेको भब थ्रीमा आउँछ। जस्तै वाक्ड भनेको हिँडेको, हिँडेकोमा एको लुकेको छ नि, त्यसमा हिँडेकोमा हिँडेको हुँदैन नि, हिँडेको हुन्छ। सो हिँडेको, एको एकाएकी, हिँडेको हिँडेकी, खोलेको खोलेकी, खोलेका खोलेको। यसरी चाहिँ हामी भब वान, भब टू, भब थ्री, भब फोर, भब फाइभ चिन्छौँ। त्यसका साथसाथै रेगुलर भब र इरेगुलर भब चिन्ने तरिका के हो? रेगुलर भब भनेको कस्तो भब हो भन्दा भब वानमा यदि इडी थप्दा भब टू र भब थ्री बन्छ भने त्यस्तो भबलाई हामी रेगुलर भब भन्छौँ। र आइएनजी फर्म भएको भब फोर भयो, अनि एकको एकाएकी आउने भब थ्री, अनि कुनै पनि काम भइरहेको सेन्स दिने, जस्तै हिँड्दै हिँडिरहेको, खोल्दै खोलिरहेको, गाउँदै गाइरहेको, नाच्दै अथवा नाचिरहेको भन्ने सेन्स आउने हाम्रो भब फोर हुन्छ। र अन्तिममा वाक्स भनेको हिँड्छ, ओपन्स भनेको खोल्छ। नर्मली भब वानमा यस तथा यस लगायो भने भब फाइभ बन्छ। र वाक्स भनेको हिँड्छ, ओपन भनेको खोल्छ, डान्सेस भनेको नाच्छ, सिङ्स भनेको गाउँछ। सो यिनीहरू चाहिँ के हो, नर्मल्ली भब फाइभ हो। र भब फाइभमा चाहिँ पछाडि छका रूपहरू आउँछ। अब छ इरेगुलर भब। यदि कुनै भबको V1मा इडी थप्दा V2 र V3 बन्दैन र V2 र V3 अरू नै तरिकाले बन्दछ भने त्यस्ता भबहरूलाई इरेगुलर भब भनिन्छ। जस्तै सिङ गाउनु, रन कुद्नु, फल खस्नु, किप राख्नु, ड्राइभ चलाउनु, सी देख्नु, वेयर लगाउनु, टियर च्यात्नु आदि। अब हामी यिनै केही इरेगुलर भबहरूलाई यसको पाँचवटै फर्ममा हामी हेर्छौँ। अब यसमा मैले तीनवटा भबहरू ल्याएको छु। फर्स्ट भब छ स्पिक। स्पिक भनेको बोल्नु, भब वान स्पिक बोल्नु, भब टू स्पोक बोल्यो, भब थ्री स्पोकन बोलेको, भब फोर स्पिकिङ बोल्दै, र भब फाइभ स्पिक्स बोल्छ। अब यसमा भब वान स्पिक छ, तर भब टू चाहिँ स्पोक र स्पोकन अलि फरक छ नि। पहिलाको रेगुलर भबको जस्तो ठ्याक्कै भब वानमा इडी थपेर भब टू र भब थ्री बनाएको छैन, त्यस कारणले यो अलिक फरक तरिकाले भब टू र भब थ्री बनाएको छ। त्यही भएर यो स्पिक के हो, इरेगुलर भब हो। त्यसै गरी अर्को छ खस्नु, फल।
फल भनेको खस्नु, फल, फेल, फलेन, फलिङ, फल्स भनेपछि यसमा खस्नु, खस्यो, खसेको, खस्दै, खस्छ। यसमा पनि भब वान भन्दा बिल्कुलै भब टू र भब थ्री फरक छ। इडी लागेर भब टू र भब थ्री बनेको छैन, त्यस कारणले यो पनि के भयो, इरेगुलर भब भयो। त्यसै गरी किप, केप्ट, केप्ट, किपिङ, किप्स राख्नु, राख्यो, राखेको, राख्दै, राख्छ यो पनि के भयो, इरेगुलर भब भयो, किनकि यसमा पनि इडी लागेर भब टू र भब थ्री बनेको छैन। अब यसका साथसाथै बुझ्नुपर्ने कुरा, मेन कुरा के हो भने मैले अघि भनेको जस्तै अब हाम्रो यसमा के हुन्छ, भब वान बोल्नु, भब टू बोल्यो, भब थ्री बोलेको, भब फोर बोल्दै, भब फाइभ बोल्छ। अब बोल्छ भन्दा कहिले बोल्छ, अहिले प्रेजेन्टमा बोल्ने हो नि त। जस्तै राम बोल्छ, राम खान्छ, राम खस्छ, रामले किताब राख्छ, ऊ भिरबाट खस्छ, यो प्रेजेन्टको कुरा भयो, यो खस्छ। अब भब वान र भब फाइभ जहिले पनि हामीले के गर्छौँ, प्रेजेन्टमा युज गर्छौँ। यो एकदम याद गर्नुपर्ने कुरा हो कि प्रेजेन्टमा युज गरिने भब भनेको के हो, भब वान र भब फाइभ। त्यसै गरी भब टू हेरौँ, स्पोक भनेको के छ, बोल्यो। कहिले बोल्यो त, विगतमा बोल्यो, रामले नराम्रो शब्द बोल्यो। त्यसै गरी राम झ्यालबाट खस्यो, रामले यो किताब टेबलमाथि राख्यो। हामीले यसरी बोल्दाखेरि के भयो, यो राखियो, यो आउने बित्तिकै त्यो जहिले पनि के हुन्छ, पास्ट फर्ममा हुन्छ। जस्तै तिनीहरू भयो भने राखे हुन्छ, राम भयो भने राख्यो, म भयो भने मैले किताब टेबलमाथि राखेँ हुन्छ, खेँ, राखेँ, राख्यो भने यो सबै के हो, पछाडि योको रूप आयो नि। जब पछाडि योको रूप आउँछ त्यो पास्ट हुन्छ। त्यस कारणले यो भब टू भनेको पास्ट भब हो, मतलब हामीले पास्ट टेन्समा युज गरिने भब हो, भब टू। त्यसै गरी भब थ्री र भब फोर। अब यी भब थ्री र भब फोर भनेको चाहिँ हाम्रो के हो भन्दा फ्युचरमा, प्रेजेन्ट, पास्ट र फ्युचर तिनवटै टेन्समा चाहिँ हामीले के गर्छौँ, यो भब थ्री र भब फोरलाई युज गर्छौँ। यसको चाहिँ प्रेजेन्टमा मात्र लाग्ने, पास्टमा मात्र लाग्ने, फ्युचरमा मात्र लाग्ने भन्ने सेन्स हुँदैन। यसको चाहिँ के हुन्छ, प्रेजेन्टमा पनि भब थ्री लाग्छ, पास्टमा पनि भब थ्री लाग्छ, अनि फ्युचरमा पनि भब थ्री लाग्छ। त्यसै गरी भब फोर, स्पिकिङ, बोल्दै, खस्दै, राख्दै, यो पनि के हुन्छ, भब फोर पनि प्रेजेन्टमा पनि लाग्छ, पास्टमा पनि लाग्छ, फ्युचरमा पनि लाग्छ। अब कसरी लाग्छ यस विषयमा पनि हामी हल्का केही कुराहरू भन्छौँ। अब यहाँ मैले दुईवटा इक्जाम्पल ल्याएको छु। जस्तै राम प्लेज फुटबल, राम फुटबल खेल्छ। अब यसमा मेन काम के हो, यसमा काम गर्ने मान्छेको राम, रामले के काम गर्छ, फुटबल खेल्ने काम गर्छ। सो प्ले भनेको भब, राम भनेको सब्जेक्ट, र फुटबल भनेको रामले के माथि काम गर्छ, मतलब फुटबल माथि काम गर्छ नि त, फुटबल खेल्ने भएपछि। त्यस कारणले फुटबल भनेको के भयो, यसमा अब्जेक्ट भयो। अब राम प्लेज फुटबलमा प्लेज भनेको प्लेको भब फाइभ हो नि त। अब राम भनेको सब्जेक्ट भयो, अनि यो भब फाइभ, राम फुटबल खेल्छ। कहिले खेल्छ, वर्तमान समयमा खेल्छ। नर्मल्ली राम फुटबल खेल्ने गर्छ, हिजो नि खेल्थ्यो, आज नि खेल्छ, भोलि नि खेल्छ, मतलब नर्मल्ली रामले फुटबल खेल्ने गर्छ भन्न खोजेको। सो राम फुटबल खेल्छ, राम प्लेज फुटबल। अब यसमा चाहिँ प्ले भनेको भब वान भयो, प्लेको भब फाइभ प्लेज भयो। सो यसमा भब फाइभ के भएको छ, प्रेजेन्टमा युज भएको छ। त्यसै गरी अर्को छ दे लर्न इङ्ग्लिस, तिनीहरू अङ्ग्रेजी सिक्छन्। तिनीहरूले यहाँ के काम गरेका छन्, अङ्ग्रेजी सिक्ने काम गरेका छन्। सो तिनीहरू नर्मल्ली अङ्ग्रेजी सिक्छन्, कहिले सिक्छन्, वर्तमानमा सिक्छन्। यसरी चाहिँ भब वान र भब फाइभको प्रयोग प्रेजेन्टमा गरिन्छ। अब अर्को इक्जाम्पल मैले पास्टमा लिएर आएको छु। अब पास्टमा भब टूको युज कसरी गरिन्छ, सी ड्रोभ अ कार, उनले कार चलाइन्। नर्मली ड्रोभ भनेको ड्राइभ, ड्राइभको भब टू हो। ड्रोभ भनेको ड्राइभ भनेको चलाउनु, ड्रोभ भनेको चलायो। अब यसमा केटी मान्छे भएको कारणले चलाइन् भयो। सो उनले कार कहिले चलाइन् त भन्दा बितेको समयमा चलाइन् नि, त्यस कारणले उनले कार चलाइन्, यो के भयो, हाम्रो भब टू प्रयोग भएको एउटा पास्ट सेन्टेन्स भयो। अब छ प्रेजेन्ट, पास्ट र फ्युचरमा V3 र V4 को प्रयोग। अब अघि मैले भने कि भब वान र भब फाइभ प्रेजेन्टमा मात्र युज हुन्छ, भब टू पास्टमा मात्र युज हुन्छ, तर भब थ्री र भब फोर जुन छ त्यो चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचर तिनवटै टेन्समा हामी युज गर्न सक्छौँ सेन्टेन्स बनाउनको लागि। जस्तै मैले यहाँ एउटा इक्जाम्पल लिएर आएको छु, हामीले गृह कार्य सकेका छौँ, वी हेभ फिनिस्ड होमवर्क। अब यसमा मेन काम के हो, गृह कार्य सक्ने काम भएको छ नि त यसमा। सो सक्नु भनेको सकाउनुलाई हामी के भन्छौँ, फिनिस भन्छौँ। फिनिसको भब टू पनि फिनिस्ड हुन्छ, भब थ्री पनि फिनिस्ड हुन्छ, किनकि फिनिस एउटा रेगुलर भब हो। भनेपछि हामीले गृह कार्य सकेका छौँ, यो हाम्रो के भयो, प्रेजेन्ट टेन्स भयो, प्रेजेन्ट पर्फेक्ट टेन्स। अब यो प्रेजेन्ट टेन्स, प्रेजेन्ट पर्फेक्ट टेन्स, अब पास्ट पर्फेक्ट टेन्सहरू, यिनीहरू चाहिँ हामी टेन्स लेसनमा अब केही दिनमै हामी टेन्स लेसनमा एकदम डिटेलमा जिरोदेखि पढ्नेछौँ। अहिले चाहिँ मेन मैले भबलाई बुझाउनको लागि यो सेन्टेन्स यहाँ लेखिरहेको छु। सो अर्को छ हामीले गृह कार्य सकिसकेका थियौँ,
कहिले सकिसकेका थियौँ त? पहिल्यै सकिसकेका थियौँ। मतलब यो हामीले बितेको समयको कुरा गरिरहेका छौँ र यसमा पनि हामीले फिनिस्ड भर्ब 3 युज गरेका छौँ। अर्को छ हामीले गृहकार्य सकिसकेका हुनेछौँ। वी विल ह्याभ फिनिस्ड होमवर्क भनेको हामीले गृहकार्य सकिसकेका हुनेछौँ, सकिसकेका हुन्छौँ भन्छौँ नि हामी। कहिले सकिसकेका हुनेछौँ भन्दा भविष्यमा, भोलि, पर्सि, 2 दिनपछि, 4 दिनपछि मैले होमवर्क सकिसकेका हुनेछु। त आइज न मेरो घरमा, मैले होमवर्क सकिसकेका हुनेछु भन्छौँ नि हामी। सो यसरी हामीले चाहिँ भर्ब 3 लाई के गर्यौँ, तीनवटै टेन्समा, प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटै स्टेटमा चाहिँ हामीले अवस्थामा चाहिँ के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। अब हामी जान्छौँ भर्ब 4 को प्रयोगमा। अब भर्ब 4 को प्रयोगमा मैले यहाँ इक्जाम्पल ल्याएको छु। म अङ्ग्रेजी पढाउँदैछु। आई एम टिचिङ इङ्ग्लिस। जस्तै मैले भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4, भर्ब 5 पढाउँदाखेरि टिच भनेको पढाउनु, टिचको भर्ब 2 टट, भर्ब 3 पनि टट, भर्ब 4 टिचिङ। जहिले पनि आइएनजी फर्म हुने बित्तिकै के हुन्छ, पढाउँदैछु अथवा पढाइरहेको छु, पढाउँदैछु अथवा पढाइरहेको छु भन्ने सेन्स आउँछ। सो म अङ्ग्रेजी पढाउँदैछु। कहिले पढाउँदैछु? अहिले पढाउँदैछु। सो यो के भयो, प्रेजेन्टमा भयो। अहिले म तपाईँहरूलाई अङ्ग्रेजी पढाइरहेको छु नि। सो म अङ्ग्रेजी पढाउँदैछु मतलब अहिले प्रेजेन्टमा पढाउँदैछु। त्यसै गरी अर्को छ, म अङ्ग्रेजी पढाउँदै थिएँ। पढाउँदै थिएँ, म अङ्ग्रेजी पढाउने काम गर्दै थिएँ। तर कहिले गर्दै थिएँ भन्दा विगतमा, हिजो वा अस्ति। म अङ्ग्रेजी पढाउँदै थिएँ नि हिजो वा अस्ति भनेपछि यो चाहिँ हाम्रो के भयो, पास्टमा युज भयो। सेम एउटै भर्ब, भर्ब 4 टिचिङ, टिचिङ। अब छ फ्युचरमा, म अङ्ग्रेजी पढाउँदै हुनेछु। म अङ्ग्रेजी पढाइरहेको हुन्छु भन्छौँ नि हामी। म अङ्ग्रेजी पढाइरहेको हुनेछु मतलब म अङ्ग्रेजी पढाउने काम गरिरहेको हुन्छु। कहिले? भविष्यमा, आज, हिजो होइन। भरे, बेलुका हुनसक्छ, भोलि, पर्सि, 10 दिनपछि हुनसक्छ। सो यो के भयो, प्रेजेन्टमा, पास्टमा र फ्युचरमा दुवैमा के भयो, भर्ब 3 को पनि प्रयोग गरियो, भर्ब 4 को पनि प्रयोग गरियो। यसरी भर्ब 3 र भर्ब 4 चाहिँ के हुन्छ, प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटै स्टेटमा हाम्रो के हुन्छ, प्रयोग हुन्छ। यो कुरा एकदम बुझ्न जरुरी छ र भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नु होला गाइज, है त। एकदमै महत्त्वपूर्ण कुरा छ। जबसम्म हामीलाई यस्तो बेसिक चिजहरू आउँदैन तब हामी कुनै पनि सेन्टेन्सहरू फर्मेसन गर्न सक्दैनौँ। अब एक्जिलरी भर्ब र मेन भर्ब भनेको हेल्पिङ भर्ब र मेन भर्ब, रेगुलर र इरेगुलर भर्बको बारेमा जानिसकेपछि कुन सब्जेक्टमा कुन भर्ब लाग्छ भन्ने कुरा जान्न एकदमै आवश्यक हुन्छ, है त। अब हामी कुन सब्जेक्टमा, सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्टमा कस्तो कस्तो भर्बहरू कसरी युज गरिन्छ भन्ने विषयमा छोटो जानकारी लिन्छौँ, है त। अब छ सिङ्गुलर सब्जेक्ट। अब नर्मल्ली हाम्रो सब्जेक्ट भनेको सिङ्गुलर र प्लुरल हुन्छ। अब हाम्रो सिङ्गुलर सब्जेक्टमा जहिले पनि प्लुरल भर्ब लाग्छ। प्लुरल भर्ब भनेको भर्ब 5, नर्मल्ली डान्सेस, वर्क्स, स्टडिज, टिचेस, वेप्स भन्छौँ नि हामी। अब भर्ब 5 भनेको प्लुरल भर्ब भनेको अब लास्टमा यस अथवा इयस लागेको भर्बलाई हामी प्लुरल भर्ब भन्छौँ र सिङ्गुलर सब्जेक्टमा हाम्रो जहिले पनि प्लुरल भर्ब लाग्छ। अघि भनेको जस्तै भर्ब 5 लाग्छ भनेको जस्तै। अब यसमा चाहिँ एउटा रुल हुन्छ, सिङ्गुलर सब्जेक्टहरूमा प्लुरल भर्ब लाग्छ। अब सिङ्गुलर सब्जेक्ट भनेको कस्तो हो, हि, सी, इट, राम, प्लेयर, टिचर, भिलेजर, एकजना जनाउने। जस्तै हि, ऊ भनेको एकजना, उनी भनेको एकजना, त्यो, दिस, द्याट भन्छौँ नि हामी। अनि राम भनेको पनि एकजना मान्छे, प्लेयर भनेको खेलाडी, प्लेयर्स भयो भने खेलाडीहरू, त्यो प्लुरल सब्जेक्ट भयो। प्लेयर भनेको एकजना, त्यस कारणले यो के भयो, सिङ्गुलर सब्जेक्ट भयो। त्यसै गरी टिचर, एकजना टिचर, भिलेजर भनेको पनि एकजना भिलेजर। सो यसरी सिङ्गुलर सब्जेक्टहरूमा हाम्रो कुन भर्ब लाग्छ, हाम्रो नर्मल्ली भर्ब लाग्ने भनेको प्लुरल भर्ब, जस्तै डान्सेस, वर्क्स, स्टडिज, टिचेस, विप्स भने जस्तै। अब यसमा माथि लेखिएको छ कि आई र यु बाहेक भनेको छ। आई र यु बाहेक, जस्तै आई भनेको म पनि त एकजना हो नि, तर पनि ममा चाहिँ किन प्लुरल भर्ब लाग्दैन त भन्दा ममा चाहिँ सिङ्गुलर सब्जेक्ट भए पनि सिङ्गुलर भर्ब नै लाग्छ आईमा। र अर्को यु, अब यु भनेको त तिमी भन्दा पनि म यु भन्छु, तिमीहरू भन्दा पनि म यु भन्छु। भनेको एकजनालाई भन्दा पनि तिमी भन्दा यु नै हुन्छ, धेरैजनालाई तिमीहरू भन्दा पनि नर्मल्ली इङ्ग्लिसमा यु नै हुन्छ। नेपालीमा पो तिमी र तिमीहरू हुन्छ, इङ्ग्लिसमा त यु नै हुन्छ। त्यस कारणले कुनमा कुन लगाउने भन्ने कन्फ्युजन नहोस् भनेर युमा जहिले पनि के लाग्छ, हाम्रो सिङ्गुलर भर्ब लाग्छ। आई र युमा चाहिँ एकजना मात्रै भए पनि के लाग्छ, सिङ्गुलर भर्ब लाग्छ। अरू चाहिँ सिङ्गुलर सब्जेक्टहरू सबैमा के लाग्छ, प्लुरल भर्ब लाग्छ। अब यसमा मैले केही इक्जाम्पलहरू लिएर आएको छु। जस्तै राम प्लेज, राम खेल्छ। राम भनेको सिङ्गुलर सब्जेक्ट हो, त्यस कारणले योसँग कुन भर्ब लाग्यो, प्लुरल भर्ब। प्लेको प्लेज भनेको प्लुरल भर्ब। त्यसै गरी भिलेजर लाभ्स भनेको, भिलेजर भनेको गाउँले, लाभ्स भनेको हाँस्छ। अब एकजना गाउँले हो नि त, त्यस कारणले एकजना गाउँले भएको कारणले गर्दाखेरि भर्ब 5 भयो। सो भर्ब 5 भनेको प्लुरल भर्ब भनेको भर्ब 5 भनेर बुझ्दा हुन्छ नर्मल्ली।
अर्को छ सीता डान्सेस, सीता नाच्छिन्। सीता सिङ्गुलर सब्जेक्ट भयो, एकजना सीता नाच्छिन्, डान्सेस हो प्लुरल भर्ब। त्यसै गरी इट रेन्स मतलब इट भन्ने नर्मली पानी पर्ने भन्ने सेन्समा आउँछ, जहिले पनि सब्जेक्ट इट लाग्छ। सो इटसँग के लाग्छ, रेन लाग्छ। इट रेन्स भनेको पानी पर्छ। अब यही कुराको एउटा यहाँ सानो चार जस्तो छ, जस्तै सिङ्गुलर सब्जेक्ट हि, सी, इट, राम, रचना, स्टुडेन्ट, प्लेयर आदिमा V5 को प्रयोग गरिन्छ। तर आई र युमा सधैँ V1 को नै प्रयोग गरिन्छ। सिङ्गुलर नै भए पनि, एकजना मात्रै भए पनि V1 को प्रयोग गरिन्छ। तपाईँहरूले यसलाई स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ अनि नोट बनाउन एकदम सजिलो हुन्छ स्क्रिनसट गर्दा। अब मैले यहाँ केही एक्जाम्पलहरू लिएर आएको छु, जस्तै अ स्टुडेन्ट स्टडिज इङ्ग्लिस ग्रामर, विद्यार्थी अङ्ग्रेजी व्याकरण अध्ययन गर्छ। हि प्लेज अ गिटार भनेको ऊ गिटार बजाउँछ। अब यसमा जस्तै कुनै इन्स्ट्रुमेन्टसँग चाहिँ प्ले आयो भने नर्मली त्यो बजाउने भन्ने, प्ले भनेको त खेल्ने हो, खेल्नु हो। तर यदि कुनै इन्स्ट्रुमेन्टसँग प्ले आयो भने मतलब त्यो इन्स्ट्रुमेन्टसँग खेल्नु क्या, गिटारसँग खेल्नु भनेको गिटार बजाउनु भनेर बुझिन्छ। सो अब यसमा हामी यो अहिले सेन्टेन्स फर्मेसनतिर जाँदैनौँ, किनभने योभन्दा पछाडिको भिडियो लेक्चर टेन्सबाट हामी सेन्टेन्स फर्मेसनकै सुरु गर्ने हो। अहिले मैले जस्ट भर्ब बुझाउनको लागि मैले यो लिएर आएको। जस्तै यहाँ अ स्टुडेन्ट छ, सिङ्गुलर सब्जेक्ट छ, एकजना विद्यार्थी हो, सो भर्ब 5 प्रयोग भएको छ। तल पनि हि भनेको एकजना हो, त्यस कारणले यसमा पनि के प्रयोग भएको छ, भर्ब 5 प्रयोग भएको छ। भनेको सिङ्गुलर सब्जेक्टमा जहिले पनि प्रेजेन्टमा के हुन्छ, भर्ब 5 नै युज हुन्छ। अब त्यसै गरी अर्को छ प्रेजेन्टमा प्लुरल सब्जेक्ट, जस्तै वी, दे, पिपल, स्टुडेन्ट्स, टिचर्स, राम एन्ड श्याम, भिलेजर्स एक्सेट्रामा V1 को प्रयोग गरिन्छ। आई र युमा पनि सधैँ सिङ्गुलर भर्ब V1 को प्रयोग गरिन्छ। अब प्लुरल सब्जेक्ट भनेको एकभन्दा धेरै जनाउने सब्जेक्ट, जस्तै उही हामीहरू भयो, दे तिनीहरू, मानिसहरू, विद्यार्थीहरू, शिक्षकहरू, राम र श्याम दुईजना भयो, त्यसै गरी गाउँलेहरू, यसरी एकभन्दा बढी देखाउने सेन्स भएको सब्जेक्ट हुन्छ नि जुन प्लुरल सब्जेक्ट। यसमा चाहिँ हामी प्रेजेन्टमा जहिले पनि भर्ब 1 को प्रयोग गर्छौँ, जसलाई सिङ्गुलर भर्ब पनि भनिन्छ। यसलाई पनि स्क्रिनसट गरेर राख्नुभयो भने एकदम सजिलो हुन्छ है त। अब सिङ्गुलर सब्जेक्टको पनि केही इक्जाम्पलहरू हेरौँ, जस्तै तिनीहरू टेलिभिजन हेर्छन्। तिनीहरू भनेको धेरै, एकभन्दा बढी मानिसहरू छन्, सो तिनीहरू वाच टेलिभिजन भनेको दे वाच टेलिभिजन। सो तिनीहरू टेलिभिजन हेर्छन्, टिभी हेर्छन्, धेरै मानिस छन् न त, त्यस कारणले गरी यो प्लुरल सब्जेक्टमा सिङ्गुलर भर्ब वाच लागेको छ। त्यसै गरी अर्को गाउँलेहरू एकअर्कालाई सहयोग गर्छन्। भिलेजर्स हेल्प इच अदर भनेको यसमा चाहिँ गाउँलेहरू भनेपछि धेरै मानिस भयो। अब हेल्प भनेको यसमा के छ, भर्ब 1 युज भएको छ। सो भिलेजर्स हेल्प इच अदर भनेको प्लुरल सब्जेक्ट सिङ्गुलर भर्ब युज भएको छ। अब यसको सेन्टेन्स फर्मेसन हामी नेक्स्ट भिडियो लेक्चरमा सिक्नेछौँ, तर त्यसको लागि सबैभन्दा पहिला यो भर्बहरूको बारेमा जान्न एकदमै जरुरी हुन्छ है त गाइज। त्यस कारणले यो भिडियोलाई राम्रोसँग स्टडी गरेर पछि मात्र हामी योभन्दा पछि आउने नेक्स्ट भिडियोहरू चाहिँ हामी स्टडी गर्न सक्छौँ। ओके फ्रेन्ड्स, आज हामीले यो भिडियोमा भर्बको बारेमा जान्यौँ, जस्तै सिङ्गुलर भर्ब, प्लुरल भर्ब, रेगुलर भर्ब, इरेगुलर भर्ब, त्यसै गरी भर्बको 5वटा फर्मको बारेमा, त्यसै गरी हेल्पिङ भर्ब, एक्जिलरी भर्बको बारेमा बुझौँ र कुन सब्जेक्टमा कुन भर्ब लाग्छ भन्ने कुराहरू पनि बुझौँ र प्रेजेन्ट, पास्ट र फ्युचर स्टेटको पनि केही कुराहरू हामीले डिस्कस गऱ्यौँ। अब योभन्दा पछाडिको भिडियो लेक्चरमा म टेन्स च्याप्टर लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। यदि तपाईँहरूलाई यो भिडियो मन परेको भए प्लिज यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। त्यसका साथसाथै यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। ओके, आजलाई म बिदा लिन चाहन्छु। हस्त नमस्ते गाइस, तपाईँहरूको दिन शुभ रहोस्।